रूपन्देहीमा पहिलो पटक वाटर एटीएम सञ्चालनमा ल्याइएको छ। बुटुलुप महानगरपालिका वडा नम्बर 13 मा रहेको ओडा कार्यालय परिसरमा वाटर एटीएम शुभारम्भ गरिएको हो। बुटुलुप महानगरपालिका प्रमुख खेलराज पाण्डेले रिबन काटेर पानी पिएर कार्यक्रमको शुभारम्भ गर्नुभयो। सो अवसरमा बोल्दै बुटुल नगर प्रमुख पाण्डेले बुटुल वडा नम्बर 12 र 13 नयाँ शहरका रूपमा विकास भइरहेको बताउनुभयो। वाटर एटीएमको शुभारम्भले यहाँ सेवा लिन आउने शुभाग्राहीका साथै यस क्षेत्रमा नागरिक प्रत्यक्ष लाभान्वित हुने बताउनुभयो। उहाँले सस्तो मूल्यमा शुद्ध गुणस्तरीय खानेपानीमा आम जनताको पहुँच स्थापित गराउन सधैँ सकारात्मक पहल गर्ने बताउनुभयो। पानी सिक्का हालेर बाहिर 25 रुपियाँ बोतल पर्ने पानी 5 रुपियाँ 1 रुपियाँको सिक्कामा 5 रुपियाँको सिक्कामा अब एटिएमै कार्ड लिएर आउँछु भनेर नियमित ग्राहकले एटिएम कार्ड राखेर स्वच्छ पिउने पानी स्तरीय पानी खाने पानी डिभिजनले गुणस्तर मापदण्ड कायम गरेको यही होइन कार्य गरौँ शब्द खाने पानी डिभिजनले गुणस्तर कायम गरेको पिउन योग्य पानी यहाँ बाहिर किन्दा 25 रुपियाँ 20 रुपियाँ पर्ने बोतलको पानी 5 रुपियाँको सिक्कामा पाउने गरी आज वार्ड नम्बर 13 कार्यालयभित्र व्यवस्थित हुनु यो हाम्रो लागि बडा गर्वको कुरा हो। यसले पानी पिउने पानीमा सर्वसाधारण जनताको पहुँच छ भन्ने कुरा स्थापित गरेको छ। त्यस कारणले खानेपानी डिभिजन जोइकोटी यो वार्ड कार्यालय र खानेपानीको लागि यो ठाउँ छनौट गर्ने नयाँ गाउँ खानेपानी हो प्रमुख पाण्डेले अब यस प्रकारको प्रविधिलाई बुटवलका अस्पताल बुस्पारहरूमा समेत राख्नका लागि योजना बनाउने बताउनुभयो। करिब 14,46,000 बराबरको लागतमा सो मेसिन जडान गरिएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगीकुटीका कार्यालय प्रमुख गुडानिधि पोखरेलले बताउनुभयो। नयाँ गाउँ खानेपानी उपभोक्ता तथा सरसफाई संस्था बुटवल 12 अध्यक्ष रमा केसीले रूपन्देहीको इतिहासमै आफूहरूले नयाँ काम गरेको बताउनुभयो। केसीले वाटर एटीएमको संरक्षण समर्थन गर्ने र दिगो व्यवस्थापन आफूहरूले गर्ने बताउनुभयो। होटल 13 वडा अध्यक्ष नारायण पुनले वडा कार्यालय गेट छेउमा जडान गरेको वाटर एटीएमलाई सही व्यवस्थापन गरेर संरक्षण गरिने प्रतिबद्धता जनाउनुभयो। सो मेसिन राख्नका लागि स्थान भने बुटवल 13 वडा कार्यालयले दिएको हो।